दर्शक महानुभावहरु नमस्ते म अहिले पटनाली खोलामा छु र यहाँनिर चाहिँ कोका खानेपानी अभियानको काम चलिरहेको छ विशेष गरी यो यसलाई पटनाली खोलाइ भन्छ नि हैन र यहाँनिर चाहिँ टुचनमा अहिले पाइपलाई भनौँ न त्यहाँ बाँधेर अथवा बिछ्याउने काम वार पार गर्ने काम चलिरहेको छ हाम्रो कति दिनदेखि यहाँ काम भइरहेको छ भाइ हिजोदेखि हिजो हामीले के टुचन टाङ्यौँ होला हजुर हजुर ए र आजदेखि चाहिँ टुचनमा पाइप हालिँदैछ ए तपाईँको नाम हजुर तपाईँको नाम देवेन लिम्बू देवेन लिम्बू तपाईँ यहाँ जस काम गरिराख्नु भएको छ कति दिन भयो तपाईँले यो अभियानमा काम गर्न थाल्नुभएको मैले लगभग काम गरेको डेढ महिना हुनु भएको थियो डेढ महिना घर चाहिँ कहाँ तपाईँको घर मेरो पाँच थर हो पाँच थर कसरी यहाँ यता काम गर्न आइपुग्नु भयो हाम्रो यो कन्ट्याक्ट भयो कि किरण किरण किन्ने नयाँ ऊ किरणसँग चाहिँ हाम्रो कन्ट्याक्ट भयो अनि त्यही भएर ए अनि यस्तो काम सिलाएको छ काम गर्नु आउनु भनेर यस्तो पहिले पहिले यस्तो भिरहरूमा टुचनहरू टाङ्ने काम गर्नुभएको थियो होइन हामी पहिले पहिलो हो यो फर्स्ट टाइम है अनि काम गर्न आउनु भन्दाखेरि अब कस्तो काम थियो लागेको थियो तपाईँलाई र अहिले कस्तो गर्दै हुनुहुन्छ अहिले पहिला चाहिँ अब यसो पाइप जोड्ने भनेर हामीले चाहिँ भनेर आएको होइन हजुर र पाइप जोडिँदैछ तानिँदैछ त्यसै अब किसानमा पाइप हालिँदैछ एकदम भिड भयो है पाइप तान्यो बिछायो त्यस्तै एकदम कठिन छ नि काम त हजुर काम त एकदम कठिन छ नि होइन काम चाहिँ एकदम रमाइलो छ कठिन पनि छ तर रमाइलो छ रमाइलो होइन साथीभाइहरू रमाइलो गर्नै पऱ्यो यो कति मिटर लम्बाइ रहेछ यो टुचन यहाँ दुई सय दस किलोमिटर दुई सय दस मिटर दस मिटर ओहो दुई सय दस मिटर लामो टुचनमा उहाँले काम गरिराख्नु भएको छ टुचन टाङ्ने काम चाहिँ कसले सन्तोषले गर्यो होइन सन्तोष लिम्बू तपाईँहरू चाहिँ अहिले पाइपहरू तान्ने भन्ने काम गर्दै हुनुहुन्छ ओहो ल दर्शक महानुभावहरू टुचन यहाँ माथि टुचनमा पाइप अहिले बिचसम्म आइसकेको रहेछ दुई सय कति पो भन्नुभयो दुई सय दुई सय दस मिटर र अहिले टोली चाहिँ कतापट्टि छन् हजुर हजुर ए ल पाइप यता यो पूर्वतर्फबाट जोड्दै आएको उता तान्दै हुनुहुन्छ उताबाट ठेल्ने यताबाट तान्ने ल हेर्नु त ओ रुखमाथि पो छ नि त साथीहरू त के होइन माथि ए अनि माथि कति माथि छ अब पाँच छ मिनट लाग्छ है ल हेर्नु दर्शक महानुभावहरू यो पटनाली खोला माथिसम्म माथि अहिले यो यसरी टुचनमा पाइप तान्ने काम भइरहेको छ एकदमै खतरनाक काम भनौँ एक किसिमले निकै एडभेन्चर भइरहेको छ यहाँ दुई सय दस मिटर लामो पाइप अब यो टुचनमा टाँगिएको टुचनमा यसरी उहाँहरूले तान्दै हुनुहुन्छ यो खोलाको दुईतिर भिरमा चाहिँ कामदारहरू हुनुहुन्छ यता पाइप जोड्ने त्यस पछाडि ठेल्ने यतापट्टिबाट तान्ने काम भइरहेको छ यो एकदमै माथिबाट यसरी टुचन टाँगिएको छ दर्शक महानुभावहरू म माथि तपाईँहरूलाई देखाउँदैछु आकाश माथि यो एकदमै तल म यति तल छु र यो एकदमै हाइट छ माथि माथि टुचन तारको भरमा यसरी यो पाइपलाईले यहाँनिर बिछ्याउने काम चलिरहेको छ अब म तपाईँलाई यो जुन ठाउँमा उहाँहरूले पाइप जोड्दै यो टुचनमा टाङ्नको लागि जो प्राविधिक टिमहरू कामदारहरू तयार हुनु भएको छ म त्यहाँसम्म पनि पुगेर तपाईँलाई यो माथिबाट पनि यो दृश्य देखाउनेछु यहाँ माथि कामदारहरू तानौ तानौ भनेर यता पूर्वतर्फबाट उहाँहरू कराउँदै हुनुहुन्छ र यता पश्चिमतर्फ रहने हाम्रा साथीभाइहरूले पनि यो टुचनलाई टुचनमा यो पाइप तान्दै हुनुहुन्छ र यो पाइप सर्दै गएको छ दर्शक महानुभावहरू
अब म माथि साथीहरु कामदार साथीहरु बाइक तिर जाँदैछु दर्शमानमा हाम्रो यहाँ निर एउटा पाइप रहेछ यता थप दुईवटा पाइप पनि हाम्रो साथीभाइहरू एकदमै कामदार साथीभाइहरू जोखिम मोलेर काम गरिराख्नु भएको छ यो माथि पाइप सरेको आवाज तपाईँले पक्कै पनि सुन्नुभयो पाइप जोड्दै टुसनबाट फेरि उहाँहरूले पाइप सार्दै हुनुहुन्छ माथि कोका खानेपानी अभियानको बृहत् जन श्रमदान अभियान गएको शनिबारै सकियो दर्शमान बाबु अहिले मात्रै प्राविधिक कामहरू चलिरहेको छ र तपाईँहरूलाई जानकारी एउटा के पनि गराउँ भने बाहुनी भिर लगायत चावाचा फुलबारी लगायत क्षेत्रहरूमा पानीको टेस्ट पनि हुँदै गरेको जानकारी पाएको छु अब बिस्तारै पानीहरू पानीलाई कोकाको अभियान हप्ता 10 दिनमा पूर्ण रूपमा सकिने सर पानी साबुन फ्याक्ट्रीमा झार्ने लक्ष्यका साथ अहिले कामहरू चलिरहेको छ म यो पाइप टाङ्दै गरेको टिमको नजिकसम्म आइपुगिसकेँ निकै माथि रहेछ यो तलबाट पाइप अहिले सर्न थाल्यो फेरि र आकाश गडाङगुडुङ पनि गरिरहेको छ दर्शमान बाबु यहाँ आइपुगे पछाडि आकाश गडाङगुडुङ गर्दैछ सम्भवतः पानी पर्छ होला पर्नुपर्छ एकदमै गर्मी छ जनजीवनलाई अस्तव्यस्त बनाइरहेको छ खडेरीले बाली नानीलाई पनि एकदमै असर गर्ला पुऱ्याइरहेको बेलामा पानी पऱ्यो भने धेरै राहत महसुस हुनेछ दर्शमान बाबु र दर्शमान बाबु आइपुग्यो है आइपुग्यो बल्ल बल्ल दाई नमस्ते ल सबैलाई नमस्कार है ओहो ए कहाँ हो तपाईँहरूको चाहिँ ए अर्चाले यहाँ माथि ओहो सुँगुर ढाले छ ल खुसीको कुरो पाइपमा टुचनलाई त्यसरी बाँध्छौ है हजुर नसरोस् भनेर यो टुचन र पाइप न नसरोस् भनेर होइन त्यसले नभए कोही बेला एकै ठाउँमा हुन्छ नि त हजुर हो यो कति 200 कति मिटर छ यो लम्बाइ 210 मिटर र हाइटको कुरा गर्ने हुँदा निकै होला है माथि हजुर धेरै छ कतिजनाको टिम हुनुहुन्छ अहिले यहाँ खटिराख्नु भएको अहिले हामी यहाँ खासमा 25 जना हो तर 3-4 जना भाइहरू छैन हजुर हामी दुई भागमा वारी र पारी बसेको छौँ जम्मा 32 जना हजुर अनि एक दुईजना भाइहरू चाहिँ आउनु भएको छैन आज हजुर अनि दुईपट्टि भागमा बाँडेर तान्नेर खेल्ने कोही पस्ने कोही जोड्ने हजुर आफ्नो आफ्नो कोही तार काट्ने हजुर त्यसरी छुट्याएको छ भाइ ए यताको लिड कसले तपाईँले गर्नुभएको हो अहिले हजुर अहिले यता गरेछु उता अर्को भाइ हुनुहुन्छ हजुर भाइको नाम पनि भनिदिनुहोस् न मेरो नाम चाहिँ प्रेम रायमाझी एकदम प्रेम रायमाझी धरनकै हुनुहुन्छ तपाईँ होइन यो अभियानमा निरन्तर जोडिनु भएको छ
र यो टिमले चाहिँ यो टुचनमा टुचनको मात्रै काम गर्ने हैन त अहिले टुचन मात्रै लाउने हाम्रो अर्को टोरी छ हामी चाहिँ टुचनमा चाहिँ हामी पाइप लगाइदिने अनि ह्याङ्गिङ गर्ने पाइप लगाउने अनि पाइप पनि बिछाउँदै बिछाएको पाइपहरूलाई हामी के अरे फिनिसिङ गर्दै जाने ए यो फिनिसिङ टोली हो यो फिनिसिङ टोली भनेपछि यहाँदेखि उता पश्चिमपट्टिको काम सकिएर आइसक्नु भएको तपाईँहरू हाम्रो तर्फबाट गर्ने काम चाहिँ हामीले सिधै हुँदै आइसक्यौँ पाइपलाई चाहिँ फिनिसिङ गर्दै आउनुभयो आएको छौँ हामीले अब टुटफुट के भएको खण्डमा अरूहरूले त्यति बेला चाहिँ बनाउँदै आउने हुनुहुन्छ त्यो भनेको चाहिँ पानी परीक्षण गर्ने क्रममा केही कतै भनौँ न केही देखि भेट्यो भने त्यो खालको टुटफुट अरूले त्यसलाई चाहिँ ए त्यसको लागि अर्को टिम छ त्यो चाहिँ पानी परीक्षण गर्ने टिम टिम हो हाम्रो चाहिँ अब लगभग अब फिनिस भए जस्तो छ अब हामीले सकेपछि हामीले सके कोही जस्तो छ अब अनि यहाँदेखि पूर्वपट्टि अझै उतापट्टि जोडेर लगेको छ ए उता अर्को टोली फिनिसिङ गर्दैछ चाहिँ हामीले जोड्यौँ हजुर अब यो टुचन सदस्य हाम्रो चाहिँ लगभग आज नभए भोलिसम्ममा चाहिँ हामीले सकेपछि हाम्रो चाहिँ अब सिद्धिहरू अब फिनिसिङको काम सकियो अब हाम्रो चाहिँ सिद्धिहरू त्यो भनेको साबुन फ्याक्ट्रीसम्मको लागि हजुर हाम्रो यहाँसम्म भयो अब अरू जोड्ने टोली उता हुनुहुन्छ उहाँहरूले उहाँ अब त्यो सर्दोवारी यता पश्चिमपट्टिको खैरेमाथि पनि जोड्दैछ अरे होइन अर्को टिमले ओ हो त्यसले गर्दा हाम्रो चाहिँ यहीँ नै इन्ड होला जस्तो छ अब फिनिसिङ यहीँ नै इन्ड हुने ए यहाँदेखि उता जोड्नु परेन भने पटनालीसम्मबाट सकेर जस्तो भनेपछि अब हाम्रो काम बाँकी रहेको भनेको दाइ मात्रै पानी परीक्षण परीक्षण कहाँसम्म आउँदैछ कहाँ जस्तो अस्ति बाहुनी भिरसम्म त सफलतापूर्वक आयो पानी अहिले फेरि हाम्रो यो उसमा फुलबारी मासतिर हजुर बान्द्री चौरी के हुन्छ होइन छाउरी खोला छाउरी खोलासम्म त्यहाँ गरियो हजुर अब त्यसमा पानी उताबाट त्यहाँ कति आयो उताको झार्दा र यहाँ झार्दा त्यो हेर्दै हेर्दै अब त्यसरी लगिन्छ ए दाइ अब कस्तो लागिरहेछ यो अब अभियान अन्तिम चरणमा छ अहिले होइन अभियान यस्तो छ अब अभियान हो यहीँ बसिन्छ खाइन्छ यहीँ अब यसो काम आवश्यक काम परे मात्र हामी धरण घर बेलुका गएर बिहान फेरि आइहाल्ने तरिकाले गइन्छ काम हो भिर पाखामा हो र पनि हामीले त्यस्तो कुनै ऊ छैन त्यसमा पनि हामी चाहिँ जुटेरै डटेरै नै लागेको छ टिम वर्क पनि एकदम मिलेको छ सबैजनाले आफ्नो आफ्नो काम सबैले गरेको छ र कसले गर्दा नभ्याएको छ भने अर्को टिम हाम्रो साथीहरूबाट हेल्प पनि गरिहाल्ने म मेरो काम यो हो म अर्को काम गर्दिनँ भन्ने छैन उहाँले अलिक यसरी तान्नेहरू हुन्छ भने एकछिनमा अर्को काम भाइ गर्नु पऱ्यो भने चाहिँ उहाँहरू हाम्रो त्यस्तो कुनै छैन छैन राम्रो छ दाइ त्यो सुरुवातमा होइन अब कोकाको अभियान सुरु हुँदै गर्दा र अब त सकिन आँट्यो नि त सकिन आँट्यो है यो बिचको एकदम निकै भिर होइन पाखाहरू खोला खोल्सीहरू हिँड्नु पऱ्यो काम गर्नु पऱ्यो अब काम सकिँदै जाँदाखेरि अभियान सकिँदै जाँदा होइन अब पानी धरान पुग्छ होला भन्ने खालको त्यो आशा जाग्दै गर्दा होइन एकदम महसुस चाहिँ क्या कस्तो हुन्छ क्या तपाईँलाई अब त कस्तो भने जति हामी यता सर्दै क्याम्प सर्दै आउँछौँ हजुर त्यति अलिकति हौसला बढ्दै गएको छ अनि यसो कहिलेकाहीँ धरान पुगेर पुग्दा सोध्छन् कहाँ आइपुग्यो भन्दा अब त हामी यहाँ आइपुग्यौँ अब त यति दिनमा त हाम्रो धरानमा पानी आउने पानी आउन सम्भावना छ भनेर हामीले उनीहरूलाई हौसला दिन्छौँ होइन त्यही भएर श्रमदानकोहरू पनि अब त आउन आँटेको छ फलान ठाउँमा आइसक्यो पा फिनिसिङ गरेर भनेर श्रमदानको पनि त्यसरी नै बढ्दै आउनु भयो होइन त्यो क्रममा कामहरू बढ्दै गयो र जे होस् भिर पाखा भएकोले गर्दा यत्रो यति समय लाग्यो तर यो समय एकदम हाम्रो अरूको हाम्रो लागि ढिलो भए पनि अरूको लागि चाहिँ एकदम छिटो हो अरूले यस्तो अभियान गर्दाखेरि त महिनौ लाउँथ्यो अब महिना होइन यो त वर्षौँ लाग्थ्यो तर हाम्रो यो त हामीलाई त अझै ढिलो भयो जस्तो भयो हामी त किनभने जुटै छौँ नि त तर हाम्रो लागि अलिक ढिलो भयो कि जस्तो लाग्यो तर अरूको लागि हो भने त यो त भनौँ यति दुई तिन महिना भनेको उनीहरूको इम्पोसिबल यो त वर्षमा लाग्छ एकदम हामीलाई चाहिँ पानी छिटो खानु छ र खानु छ ढिलो भए जस्तो फिल भयो होइन अहिले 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 चाहिँ पानी भए कस्तो हुन्थ्यो होला भन्ने भएर हतारिएको छौँ नि त हामी त धरानमा पानी कहिले झर्छ भन्नेमा मात्र छौँ हामी एकदम खुसी लाग्यो दाजु ल उहाँले यतातिरको अहिले यो प्राविधिक टिमको भनौँ यो फिनिसिङ टोलीको उहाँले लिड गरिराख्नु भएको छ यता हाम्रो साथीभाइहरू टुचनमा पाइपलाई जोड्दै पश्चिमतर्फ यसलाई पार गराउँदै हुन्छ यो पन्नाली खोलालाई तपाईँहरू त यता क्याम्प नै यता खडा गरेर यतै बस्नुहुन्छ है तपाईँहरू
यो तपाईहरु कहाँ कहाँको टोलीहरु कहाँ कहाँको हुनुहुन्छ हौ कुन कुन ठाउँको पास्टर भोजी ए हाम्रो भाइहरु एक जना दुई जना उ यहाँ सेतो भेस्ट लाउने भाइ तीन जना अनि त्यहाँ उदयको भाइ चार जना हाम्रो लिम्बू भाइहरु पाँच थरबाट ओहो उहाँहरु पाँच थरबाट आएर यो अभियानमा सिन्दूरपुच्छर देखि नै उहाँहरु हुनुहुन्छ यहाँ ए उहाँले चाहिँ कि सर्टेन पारिश्रमिक पाउने गरी नै हो नि काम गर्नुभएको पाउने गरेर हो अनि यहीँको लोकल हुनुहुन्छ हजुर ए यताको स्थानीय स्थानीय लोकलहरू हजुर ए धरान पाँच थर उता माथितिर बडै बारा क्षेत्रतिरको उहाँहरू बारा क्षेत्र होइन अर्चले अर्चलेतिरको जुतपाखीहरूतिरको त्यताबाट चाहिँ काम गर्दै गर्दै यहाँ आइपुगिसक्यो ए स्थानीयहरू जहाँ जहाँ हाम्रो यो अभियान चलेको थियो स्थानीयहरू श्रमदान अभियान त्यताकोहरू पनि जोडिँदै आउनुभयो जोडिँदै खुसी लाग्यो ल यसले भनेपछि स्थानीयहरूलाई रोजगारी पनि दियो दियो होइन सपोर्ट पनि भयो आर्थिक रूपमा पनि एकदमै दस महानुभावहरू अनि को बोल्ने कता आउने बाटो मनै हो होइन सुन्नु त सुनेको कि बल्टु ल्याउने मान्छे हो कि मतलब बल्टु लिएर आउने मान्छे अर्चले भनेपछि धरान पर्यो कि बरा क्षेत्र पर्यो बरा क्षेत्र हो बरा क्षेत्र नगरपालिका एक अर्चले अर्चले यो अभियानमा यसमा काम गर्न थाल्नुको कति भयो तपाईँले म 18 गते र 19 गते देखेँ वैशाखदेखि वैशाखदेखि लागेको भनेपछि एक महिना त भइसक्यो एक महिना तिन दिन चार दिन भयो होला चार दिन जति हो है अनि कस्तो भइरहेछ यो काम जुन यो पाइप जोड्ने टुचन टाङ्ने होइन लगायतको कामहरू कस्तो भइरहेछ तपाईँ अनुभवमा राम्रै छ अहिलेसम्म गरिँदैछ नै गर्दै आइँदैछ ठिकै छ भनौँ न हजुर अहिलेसम्म अब पानी पुग्ने बेला भयो अब फुलबारीसम्म आइ नै पुगिहालो अस्ति बाउनीपुर जाँदाखेरि बाउनीपुरमा देखेको पानी झर्दै गरेको अब फुलबारीसम्म आइसक्यो अब यहाँ त पक्कै पनि आउला नि त्यहाँसम्म आइसकेपछि त यहाँ त आउनु नै पर्ने बाउनी भिर जस्तो भिरमा त चढ्यो म त चढ्यो भनेदेखि त्यहाँबाट त ठिकै छ नि त फुलबारी त्यहाँको हेर्नुभयो त्यो फोर्स पानीको हेरेको कस्तो थियो पानीको फोर्स पानी ठिकै थियो यहाँदेखि परसम्म हान्थ्यो पारिपट्टि भित्तामा त झन् टुचन्तो काटेदेखि त पनि यहाँ खाल्टामा पनि पानी ठिकै हो त्यतिको राम्रै तरिकाले आइरहेको थियो अब तपाईँलाई कहिले सोच्नु भएको थियो तपाईँले यसरी कोकाको पानी यसरी भिर भिर माथिसम्म कुद्छ भनेर कहिले सोच्नु भएको थियो मान्छेले कल्पनै नगरेको कुरा हो यो चाहिँ यसरी पानी लान्छन् र धरानकोले खान्छन् भन्ने कुरो त त्यो कल्पनै नगरेको मान्छेहरूले तर एकैचोटि यो पाइप लगेर थुपार्दाखेरि त्यहाँको मान्छेले त अचम्म मानेको थियो कि यो पाइप किन ल्यायो होला कसरी ल्यायो किन ल्यायो पाए भन्ने भएको थियो हाम्रै गाउँमा हजुर अब पछाडि चाहिँ अनि ल धरान पानी लाने अरे धरानले यसरी पाइप भन्ने कुरो चाहिँ नताने भा तानेर त्यसरी थापाको मात्रै नभए हामीलाई थाहा छैन यो पाइप त बाटामा देखेको अब किन थुपारेछ कहाँबाट ल्याएको छ त यो पाइप केमा युज हुन्छ भन्ने कुरा हुँदैन नि भइरहेको अनि त्यो थाहा पाउँदाखेरि अचम्म पनि भयो होला है यत्र पाइप किन ल्यायो भन्ने कुरा होइन कोकाको पानी लाने भन्दा चाहिँ अचम्मै लाग्यो होला अचम्म कहाँबाट लाने रहेछ भन्दाखेरि अब त्यो कहाँबाट लाने त्यो पनि अहिलेसम्म ठिक भएको छैन न सिद्धिपुछरबाट लाने हो म यता माथि सिद्धिपुछर माथिबाट निकाल्ने हो भने पहिला त माथिले उसो हाम्रो स्कुलदेखि माथिबाट लाने कुरा थियो नि त त्यहीँ पाइप पनि त्यतैबाट लाने कुरा थियो अनि पाइप माथि माथि थुपारेको पछाडि त यहाँबाट पानी नआउने भयो तलबाट चार्यो भन्ने सल्लाह गर्दाखेरि अनि पछाडि थाहा भयो यसरी पाइप पाइप लागेको पानी पनि तर यसरी पहिलादेखि थाहा भयो अगाडि अगाडि काममा पसिन्थ्यो होला अब तपाईँले आफ्नो पनि काम व्यस्त नि त घरतिर नै अनि अब अहिले काम सकिँदै आयो लु नि त जुन अहिले जुन प्रवधान पनि सकेन अब यसो हाजिर पनि भयो भने हाजिर गरौँ भन्ने भएर हामी पनि यसो लागि पऱ्यौँ तिन चारजना अन्त पनि भाइहरू पनि ल हामी पनि गर्ने भनेर ल नि त ठिकै छ अब ताइलाई बुझौँ हजुर ताइसँग बुझेर अनि ताइले के भन्नुहुन्छ अब हामीले भनेर हुँदैन
भनेर नि त तीन चार जना भाइहरु नि लगाइयो हजुर गर्दछ न अहिले भाइहरु चाहिँ त्यही भाइ चाहिँ नर कुरा गर्दछ नि त्यही भाइ चाहिँ दिदै छ काम चाहिँ अचम्मै भइराछ है काम चाहिँ अचम्मै हो अब यसरी पानी लाने यस्तै जग्गाको बाटोबाट यसरी पाइप जान्छ यसरी पाइप लगेर पानी खान्छ भन्ने कुरा त अचम्मै जस्तो हो नि त हो कि नहुने अहिले पनि त्यस्तै लागिरहेको छ कसरी चाहिँ पानी लाने हो कसरी चाहिँ पानी आउँछ होला यसरी त्यस्तोमा अब कोही ठाउँमा त अब उकालो पर्छ कोही ठाउँमा ओह्रालो पर्छ भिर छ भिरमा पनि भिर पनि भन्नुहुन्छ कि चर्केनी भिर उतातिर भिर यो रमितेको भिर हजुर अथवा बाहुनी भिर त्यो पनि बाहुनी भिर हो त अथवा त्यो रमितो भिर त कहाँबाट झर्ने भन्ने त्यस्तो पनि खतरा भिर त्यस्तोमा पनि पाइप बिछायो होइन पाइप बिछायो त्यस्तो चिकन चाहिएर पाइप हालिदियो गरियो नै भनौँ न मान्छेले गर्छु भनेपछि नगर्ने चिज के रहेछ जे पनि गर्दाखेरि त जे पनि हुने नै रहेछ गर्छु भनेर आँटे पछाडि सम्भव हुँदो रहेछ ओके खुसी लाग्यो हजुर अनि तपाईँहरूको अर्चलीतिर चाहिँ के छ पानी कसरी तपाईँहरूले पिउँदै हुनुहुन्छ हामीले पानी चाहिँ अर्चलीतिर चाहिँ अहिले पहिला हाम्रो पानी यता धरणकै एरिया खैरेतिर खैरेतिरको पानी ल्याएको थियौँ ट्याङ्की बनाएर ल्याएको थियौँ त्यही पानी खाँदै थियौँ हिजो अस्तिसम्म बैशाख सामान्य भनौँ न अहिले हाम्रो भालु खोलाको पानी फेरि हामीले अर्कै ट्याङ्की बनाएको छ यतैपट्टि त्यो बार्फत नगरपालिकाले बजेट दिएर यतैबाट अनि उता पनि खाने पानीको अफिसबाट अलिअलि बजेट निकालेर ट्याङ्की बनाएको छ अहिले त्यही पानी सञ्चालन गरेको छ अहिले हामीले पनि त्यही भाडा चोरेको छ किनभने उताको पानीले मात्रै नपुग्ने परेर अब धेरै भयो अब चैत दशकमा खडेरी जोग्ने पानी परे आउनु नपुग्ने अवस्थाले गर्दाखेरि हामीले अहिले उतैको धारा जोडेछौँ उता चियाबारीतिर बडडाँडातिर धापतिर चाहिँ उतैको पानी खाँदैछ किनभने उनीहरूलाई त्यतिको पानीले त पुग्छ त्यति समस्या तपाईँहरूकोतिर छैन हामीले त्यति खासै समस्या छैन भनौँ न अब त्यो नयाँ ट्याङ्की चालु गरेदेखि अहिले कन्टिन्यू दिनमा बिहान पानी आइहाल्छ अब कसैले 1000 लिटरको कसैले 500 लिटरको यसरी ट्याङ्की राखेपछि त्यसमा पानी भएर अब गाग्रीहरू हुन्छ अलिअलि मसला डरमहरू हुन्छ काँक्रा गाईबस्तुलाई त्यो भइहाल्छ आफूलाई एकदम पानी भयो कि खाने पानी आइहाल्छ त्यसबाट त्यसैले गर्दाखेरि अहिले खासै पहिलाको जस्तो दुःख छैन खोलातिर जाने पानी छैन अर्को खोलामा जाने त्यस्तो चाहिँ अहिले भएको छैन अनि यहाँ अहिले तपाईँहरू जति काम गर्दै हुनुहुन्छ नि तपाईँहरू यहीँ बस्नुहुन्छ हो यतै क्याम्पमा अहिले हामी चाहिँ हामी बोगुवामा बस्छौँ हामी बोगुवाको चितनमा घर फर्किनुहुन्न नि घर फर्क यतै क्याम्पमा बस्छौँ बसेर ए अब अहिले चाहिँ हामी बोगुवामा क्याम्प छ बोगुवादेखि यहाँ आयौँ अब घर जाँदाखेरि बोगै गयो क्याम्पमा त्यतैतिर बस्यो खानापिना त्यतै खायो बिहान फेरि अनि यता काममा आउनु पऱ्यो भने त्यहाँ गाडी जान्छ गाडीमा आयो काम गऱ्यो खाना यतै ल्याइदिइहाल्छ नि खाना यता खाइहालिन्छ पाइपलाई यसरी जोडिँदैछ अहिले पाइप जोड्ने काम भइरहेछ होइन यो आज जो सकिन्छ यो टोचन वारपार गर्न सकिन्छ पाइप आज सकिँदैन है भोलि भोलि चाहिँ सकिन्छ काम यहाँनिर टुचन चाहिँ के डबल कि सिङ्गल गरेको छ है ए ट्रिपल छ है ओहो रेन्जको भएकोले गर्दाखेरि यसलाई ट्रिपल गरेर हजुर भोलि पर्सि यसले कुनै खेती नहोस् के कारणले चुट्यो अरे भने त भोलि पछि यो बनाउनु त गाह्रो हुन्छ गाह्रो हुन्छ एकदम हाइटमा छ हो त्यसले गर्दाखेरि यसलाई त्रिपल बनाएर गरेको छ डरी तरिका पानीले पनि धेरै नझोलिने गरी नझोलिने गरेर नत्र भने पछि पानीको वेटले गर्दा त्यो त झोलिन्छ ल एकदमै ल खुसीको खबर जस्तो महानुभावहरू यहाँ ट्रिपल गरिकन यो टुचन चाहिँ बाँधिएको रहेछ पछि 210 मिटर लामो टुचन छ र पछि पानीको जुन भार यसले पनि त्यसले यसलाई धेरै नलचकाओस् र क्षति नपुगोस् भनेर उहाँले एकदम निकै बलियो गरिकन बाँध्नुभएको रहेछ टुचन अहिले यहाँ धमाधम पटनाली खोलामाथि पाइपलाई टुचनमा
टाङ्ने काम चलिरहेको छ र अब यो टोली जुन फिनिसिङ गर्दै आएको टोली अब करिब करिब यहीँसम्म हो उहाँहरूको काम यहाँ भन्दा पूर्वतर्फ धरानतर्फको काम त्यति पर्दैन किनभने त्यतापट्टि पनि अर्को एउटा टिमले काम गरिरहेको छ र फिनिसिङ मुहानदेखिको फिनिसिङको काम करिब करिब सकिँदै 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 अब पटनालीमा र यही अन्तिम अन्तिम काम हो उहाँहरूको यो टोली यही अन्तिम अन्तिम हो अगाडि बढिरहेको छ हामीहरूले यहाँसम्म ल्यायौँ अब यही हाम्रो यहाँबाट अब अन्तिम नै हो यो र अगाडिको टोलीले अगाडि जोडेर गइसकेको छ र हामी चाहिँ अब भर्सक यो सकेपछि भोलिसम्ममा यहाँबाट बिदा अब आफ्नो आफ्नो गन्तव्य स्थानतिर लाग्नेछौँ अब अब मेयरज्यूको अरू अभियानतिर फेरि हामी सहभागी हुनेछौँ होइन एकदम पक्कै पनि दस महानुभावहरू धरानमा अहिले विभिन्न खालको चाहिँ अभियानहरू चलिरहेको छ यसलाई पनि यो खानेपानी कोका खानेपानी श्रम जनश्रमदान अभियानको नाम गरेर यो फागुन अन्तिम सातादेखि निरन्तर जारी छ यताबाट उहाँहरूले ठेल्ने र पश्चिमपट्टिको अर्को भिरतर्फको साथीहरूले चाहिँ यो पाइपलाई तान्ने काम गरिराख्नु भएको छ उताबाट चाहिँ कसरी तान्नुहुन्छ डोरी लगाएर काटो अनि हजुर प्यासको डोरी बाँधेको छ त्यो डोरी चाहिँ यताबाट तपाईँले टाँगेर उता पुऱ्याउनु भएको हो पाइपको मुखमा चाहिँ हामी करौतीले काटेर बनाएर त्यसलाई डोरीले बाँध्ने अनि बाँधेर यसरी नै हामीले टुचनको तारमा चाहिँ झुन्याएको भरमा चाहिँ हामी उताबाट तान्ने एकपट्टिको मात्रै बलले नहुने भएकोले गर्दा हामी यताबाट पनि ठेल्ने र उताबाट पनि तान्ने यो यताको डोरी चाहिँ उहाँ कसरी पुऱ्याउनु भयो उतापट्टि उताको डोरीमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ भने जुन पाइप फर्स्ट पाइपमा चाहिँ यहाँ काटेर दुलो बनाएको हुन्छ यहाँ दुलो बनाएर यहाँ डोरी बाँधेको हुन्छ हजुर अनि फर्स्ट पाइपमा त्यहाँबाट चाहिँ अनि हाम्रो सुरु हुन्छ तान्ने उता यो यसको टुप्पोमा जुन दुलो पारेर बाँधेको डोरीलाई तपाईँहरूले पारी पुऱ्याउनु भएको छ पारी पुऱ्याएको अनि पाइप चाहिँ त्यो ए अनि त्यो पाइपले उहाँ पुग्छ उहाँ ए त्यो पाइप त उतै छ उतै छ अगाडि छ अगाडि छ ओहो ए टुचन तार सके काट्ने भोलि मात्रै आउँछ ए टुचनै सक्यो हजुर यो जुन पाइपमा बाँध्ने जुन हजुर नटमा हजुर अब सक्यो अब भोलि मात्रै अब ए अब आजको काम यही थाती यति त हामी गर्छौँ जति छ त्यही त यति यो जति छ यहाँ तार सरले ल्याइपुर्याउनु भयो फेरि काम ए यहाँ त दसवटा जति मात्रै देखेँ मैले त ए माथि पनि रहेछ अनि तपाईँहरूको यता क्याम्प जस्तो भनौँ न घर छोडेर आउनु त थुप्रो दिन भइसक्यो तपाईँहरू है क्याम्पको बसाइ यसो जङ्गल भिरको बसाइ छ बसाइ चाहिँ कस्तो हुन्छ बसाइ त गरी महिना छ खाना पकाएर खायो जहाँ बाहिरतिर छ एउटा त्यो म्याटहरू ओछ्यायो सिधाने आनन्द सुताइ चाहिँ मजाले सबै सुताखेरि आनन्द टोक्दैन मच्छर लाग्दैन हावा चलिरहेको छ मच्छरै हो समस्या राति होइन मच्छर लागेन भने त आनन्द घरभित्र सुत्दाखेरि गर्मी भइहाल्छ यस्तो घाममा बाहिर सुत्दाखेरि हावा चलिरहेको छ मच्छर लाग्दैन यता तपाईँहरूको चाहिँ रमाइलो छ कि क्या हो बेलुका चाहिँ दिउँसोको काम त सकिँदैन हामी चाहिँ बेलुका बसाइ चाहिँ एकदम रमाइलो हजुर बेलुकाको बसाइ चाहिँ हजुर हाम्रो झगडा गर्ने टोलीमा यस्तो पनि छैन पनि हजुर एकदम राम्रो छ भाइहरू सबै मिलापी छ सबै हजुरजना भनेपछि यहाँ त बरा क्षेत्र धरान पाँच थर अनि उदयपुर उदयपुर भोजपुर उदयपुर अनि त्यहाँबाट हाम्रो यहीँको हाम्रो लोकल भाइहरू हजुर पटनाली भयो होइन ओहो ल चारैतिरको साथीभाइहरू जम्मा हुनु भएको रहेछ एकदमै खुसीको कुरा हो र यो चाहिँ है यो हाम्रो मेयर हर्क साम्पाङजीको अभियानले चाहिँ धरानलाई मात्र जोड्ने होइन धरान बाहिरका मानिसहरूलाई पनि जोडिरहेको छ है
एकदमै अब यो त तपाईहरुको त एकदम मित्रता त प्रगाढ गहिरो भयो होला उहाँहरु अब महिना भइसक्यो बसेर खाइएको एउटा भाडामा दिवस छुट्टिदाखेरि माया म चाहिँ अब रहन्छ हुन्छ नि साथीभाइमा हैन 102-4 दिन कतै यात्रा गर्दाखेरि भेट्दाको त कस्तो मित्रता हुन्छ तपाईहरु त सँगै खानु भएको छ सँगसँगै काम गर्नु भएको छ ओहो एकदम खुशी लागेला दशमार भरौँ म माथि पुगेर साथीहरूसँग त्यहाँ कुराकानी गरिसकेर फर्कँदैछु अहिले म तल निकै तल झरिसकेँ म भैँसी यता बाख्राहरू पनि छन् बाटो छेकेर बसिरहेको छ हजुरहरूको घर यतै पट्टाली ए हजुर अहिले यता गोठाला आउनुभएको ए अब यहाँ यो पाइप तान्ने काम माथि आकाशमा देखिराख्नु भएको छ है भइरहेछ यो थाहा छ यो के काम भइराखेको भनेर हजुरहरूलाई ए हजुर अब खै अब खाने पानी राम्रै भयो भन्ने भाइ खाने पानीको लाग्यो भन्ने थाहा छ हजुर यो कसले गरिराखेको भन्ने पनि थाहा छ हजुरलाई हजुर भाइ कसले भन्नु ए उहाँले गर्नुभएको अभियान हो भन्ने थाहा छ हजुर राम्रै गर्नुभयो भन्ने के अब थाहा छ ए यता श्रमदानमा मानिसहरू हजारौँ मानिसहरू आउनु भएको थियो है हिजो अस्ति शनिबार शनिबार तपाईँहरू पनि आउनुभयो यति हजार यति सय भन्नु चाहिँ थाहा छैन भाइ हजुर तर मान्छे चाहिँ थुप्रै आएको थियो हजुर मान्छे थुप्रै आयो भन्नु चाहिँ थाहा थियो ए तपाईँको त्यही हो घर ए अनि त्यतिखेर मान्छे आउँदा कस्तो लाग्यो है के को लागि आयो यत्रो मान्छे भन्ने लागेन तपाईँहरूलाई खाने पानीलाई अब राम्रै लाग्यो भन्ने हजुर तपाईँहरूले पनि सघाउनु भयो हजुर एक दिन पाइप बोक्नु भयो है तपाईँहरूले पनि आमा चाहिँ होइन छोरा ए छोराहरू आउनुभयो छोरा मान्छे छैन हजुर अनि यो तपाईँले त आहा कति राम्रो बुन्दै हुनुहुन्छ के बुन्नुभएको यो बिचैमा भए अनि बेकहरू बुनेको यो झोला हजुर यसलाई के उनीको भन्ने हजुर अनि यो चाहिँ के गर्नुहुन्छ आफैले बोक्ने कि अथवा बेच्ने कि आफैले अनि यस्तो बेच्दा पनि बिक्री हुन्छ नि यो त होइन राम्रै अब राम्रो भएको राम्रो भयो भने त बिक्री त हुन्छ यो सानो पैसा बोक्ने ब्याग हो कि ठुलो बनाउन खोज्नु भयो तपाईँले पैसा होइन यस्तोमा चाहिँ मोबाइल बोक्नुहुन्छ रहेछ ए समयमा मोबाइलको झोला मोबाइल ब्याग त्यहाँभित्र पनि छ जस्तो छ झोलाभित्र कस्तो छ तपाईँले होइन यहाँ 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 त छैन राम्रै छैन त्यो हेरौँ न एउटा तपाईँले फिनिसिङ सकेको छ कुनै यहाँ त भए राम्रै छैन यस्तो पो ए यो त अलिक ठुलो रहेछ ठुलो नि भाइले यही काम गर्नुभएको कि म यहाँ माथि गएको थिएँ काम गर्न हेर्न अनि आउँदाखेरि तपाईँहरू देखिनुभयो तपाईँहरूलाई यो काम के गरिरहेछ यहाँ भन्ने थाहा छ कि छैन भनेर नि सोधेको थाहा छ भाइ हामीले तपाईँहरू पनि धरान सत्रवासी हुनुभयो नि त हजुर पटनाली भनेपछि धरान सत्र हजुर एकदम खुसी लाग्यो